this equal to 2 is लगाएर number of solution of log x 2 minus x equal to 2 is लेखा option A 2, option B 0, option C 1, option D यस्तै के आउला गर how many solutions ठीक छ म अलिकति मुड सफा हुन्छ नि हैन एरिया गरेको हो ठीक है number of solution of the expression log x 2 minus x equal to 8 यो सेटिस्फाई गर्ने x का कतिवटा भ्यालुज होला गर सबैले अप्सन 2 2 2 2 निकालिरहेको छु है ओके है अलिकति मुड बन्नलाई हैन ओके अब हामी अघि बढौं अब यसलाई सेटिस्फाई गर्ने x को कतिवटा भ्यालु हुन्छ भने अब हेर त x यसलाई सिम्प्लिफाई गर यहाँबाट के आउँछ it is x square this equal to 2 minus x you can write okay x square equal to minus x यहीँबाट के आउँछ हेर x square plus x minus 2 this equal to 0 x square plus x minus 2 this equal to 0 हैन यहाँबाट यही आयो अब यहाँ हेर है यसलाई सिम्प्लिफाई गरेर त कति आयो यो त यही हो हैन लग हटाउनेबित्तिकै x square this equal to minus x सबैले LHS मा लैजाऊ x square plus x minus 2 equal to 0 यो कति हुन्छ फ्याक्टराइज गर इट इज x square plus 2x minus x minus 2 this equal to 0 x common x plus 2 minus 1 common x plus 2 this equal to 0 यहाँबाट कति आयो x equal to 1 एउटा आयो अर्को x equal to minus 2 आयो सुन है ठीक छ x equal to 1 आयो अर्को x equal to minus 2 आयो यानी कि यो इक्वेसनलाई सेटिस्फाई गर्ने x का दुईटा भ्यालुज रहेछन् हैन एउटा 1 रहेछ अर्को -2 रहेछ अब याद गर है तर यो क्वेशन के को लगार्देमिकको पनि फंक्सनको र कुनै पनि लगमा फंक्सन छ भने हेर है सरले भन्नु होला नभन्नु होला यो एकदमै इम्पोर्टेन्ट हो यहाँबाट क्वेशन फस्ने हुनाले आईओई को हार्ड डिस्क क्वेशनहरु धेरै भरमार यहाँबाट लगार्देमिकबाट क्वेशन र त्यसको पनि कहीं डोमेन कहीं विविध भनेर हालेको हुनाले यो सँग सम्बन्धित एउटा क्वेशन लिएर राखिदिएको हो र यहीसँग सम्बन्धित ट्रिगोनोमेट्रीमा टच गरेर पनि एउटा क्वेशन सोधेको थियो त्यसपछि म त्यो क्वेशन दिन्छु अनि हामी एरिया हुँदै अघि बढ्छौं प्रोपर्टी अफ ट्रायंगलमा अब log ax यदि फंक्सन हुने हो भने यसले तीनटा कन्डिसन सेटिस्फाई गर्नुपर्छ त्यति मध्ये फर्स्ट हो जुन बेस छ बेसको भ्यालु 1 हुनु हुँदैन सेकेन्ड हो जुन बेस छ है फर्स्ट हो a को भ्यालु 1 हुनु हुँदैन जुन a छ a इक्वल टु 1 भयो भने लगातार फंक्सन डिफाइन हुँदैन सेकेन्ड हो जुन बेस छ त्यो पोजिटिभ हुनुपर्छ र थर्ड हो हेर है थर्ड कन्डिसन हो जुन x छ नि x पोजिटिभ हुनुपर्छ यसो भयो भने मात्रै लगातार फंक्सन हुन्छ नत्र भने रिलेसन बन्दिन्छ अर्थात तिमीलाई थाहा छ नि हैन फंक्सन हुनको लागि एउटाका दुईटा इमेज अथवा मोर देन वान लफडा मोर देन वान इमेज हुनु हुँदैन यसैगरी यो तीनटा कन्डिसन फुलफिल भएन भने कुनै एउटा पोइन्टका दुईटा या दुईटा भन्दा बेसी इमेज फाल्दिन्छ लगातारले देयरफोर बेसमा a को भ्यालु 1 हुनु हुँदैन a को भ्यालु पोजिटिभ हुनुपर्छ र अर्को जुन x मा जुन फन्डा छ त्यहाँ रहेको टर्म पनि पोजिटिभ हुनुपर्छ त्यसो भयो भने हाम्रो लगातार डिफाइन हुन्छ जस्तै तिमीले यसो भन्ला log x भन्ला 2 minus x भन्ला 1 भन्ला व्हाट इज डोमेन एबीसीडी अप्सन भन्दियो भने यही फन्डा यसको लागि x को भ्यालु 1 हुनु हुँदैन एउटा फन्डा सेकेन्ड फन्डा x जुन छ यो पोजिटिभ हुनुपर्छ थर्ड फन्डा जुन यो ब्लक छ नि इक्वलको ब्लक यो 2x - 1 यो पनि पोजिटिभ हुनुपर्छ दिस एन्ड दिस यसैको इन्टरसेक्सन निकाल जुन x आउँछ त्यसैले हामी डोमेन भन्छौं सेम थिङ अब यहाँ हेर त व्हाट इज द सल्युसन भनेर जुन सोध्यो x = 1 र x = -2 आयो तर क्वेशन लगार्देमिकको भएको हुनाले यसले लग सेटिस्फाई गर्छ गर्दैन हो त्यो सुन है लग सेटिस्फाई गर्छ गर्दैन हो त्यो तिमीले हेर्नु पर्छ यसको लागि अब हेर त क्वेशनमा के छ log x 2 - x हो हैन क्वेशनमा log x 2 - x छ अब तिम्रो के आइराछ हेर त x = 1 आइराछ x = 1 राख्ने बित्तिकै बेसमा 1 आयो तर बेसमा 1 हुन्छ त्यसले लगातार सेटिस्फाई गर्दैन नेक्स्टमा सेकेन्ड फन्डा -2 राख्ने बित्तिकै बेसमा नेगेटिभ आयो बेसमा 1 आए पनि फंक्सन डिफाइन हुँदैन बेसमा -2 आए पनि फंक्सन डिफाइन हुँदैन एन्ड दुईटा सोलुसन आए पनि दुईटा भ्यालुज अफ x आए पनि त्यसले लगातार डिफाइन नहुने हुनाले देयर इज नो सोलुसन एन्ड हेन्स नम्बर अफ सोलुसन इक्वल टु लङ
आधाको बुझेर सुन है नम्बर अफ सोल्युसन इक्वल टु 0 कुरो यसो है यस्तो क्वेसनमा 0 मा राइट हान्ने यो सरहरूले भने पनि नभने पनि यो आज बोनस क्वेसनको रूपमा लेख बोनस क्वेसनको रूपमा बुझ्नु यो आईओई को हार्ड डिस्कमा यो क्वेसन राखिदिएको छ क्यूमा पनि तिमीलाई सोध्न सक्छ सुन है यसैबाट नेक्स्ट थिङ यसैबाट यार है यसैबाट अलबेसी यसैमा याद गर है त्यसैमा नेक्स्ट थिङ जस्तै तिमीले के बुझ्ने भने यसैको नेक्स्ट यसैको हेर है तिमीले बुझ जस्तै अर्को ट्रिगोनोमेट्रीमा सुन न log ax यही त लेखेको नि log ax डिफाइन गर्ने हो भने फर्स्ट a को जुन बेस छ नि जस्तै जुन log 2 3 भने जस्तै के जुन बेस छ बेस हमेशा 1 हुनु हुँदैन बेस 1 को बेसको भ्यालु 1 हुनु भएन सेकेन्डमा जुन बेस छ त पोजिटिभ हुनु पर्यो थर्डमा जुन x छ x पनि पोजिटिभ हुनु पर्यो यो तीनटै कन्डिसन फुलफिल भयो भने मात्रै लगारिदमिक फंक्सन हुन्छ के त्यो देखि बाहेक फंक्सन हुँदैन जस्तै यहाँ तिमीलाई log 1 समथिङ लेख्यो भने यो गलत भयो log जस्तै यही -2 लेखिदियो भने यो गलत भयो log a या -3 लेखिदियो भने यो गलत भयो कुरो यसो हो ठीक छ अब यसैलाई टच गरेर बेसिक ट्रिगोनोमेट्रीसँग सम्बन्धित आईओईले र केयूले क्वेसन हाल्नेको थियो त्यो क्वेसन के थियो भने log हेर है क्वेसन लेख द भ्यालु अफ क्वेसन लेख द भ्यालु अफ log हेर है लेख sin स्क्वायर लेख 45 sin स्क्वायर 45 प्लस cos स्क्वायर 45 यहाँ लेख tan 45 द भ्यालु अफ sin स्क्वायर 45 प्लस cos स्क्वायर 45 इक्वल टु यहाँ लेख tan 45 एज हैन एक को ठाउँमा यो छ x को ठाउँमा tan 45 एज यसको भ्यालु कति होला ट्रिगोनोमेट्रीमा टच गरे यसरी आएको थियो के अप्सन ए 0 अप्सन बी 1 अप्सन सी 2 अप्सन डी यस्तै केही होला हैन नसी अब यहाँ हेर है अब ख्याल गर अघि मैले तिमीलाई भने नि sin स्क्वायर 45 प्लस cos स्क्वायर 45 कति हुन्छ 1 हुन्छ यदि बेसमा 1 आयो भने यो लगारिदिएको फंक्सन होइन देयरफोर द क्वेशन इज रङ देयर इज नो सोल्युसन नो भ्यालु मीन्स नट डिफाइन्ड लगारिदिएको मिनिङ कसरी आयो के भन्दै थियो नि जस्तै हेर न log a b दिस इक्वल टु 2 छ भने यसको मतलब के हो है log को मतलब के हो a को पावर 2 दियो भने भ्यालु b हुन्छ है त भने हो ट्रिगोनोमेट्रीबाट क्वेसन आएको हुनाले मैले अलिकति अल्जेब्रातिर पनि घुमाएर यो क्वेसन दिए यो आईओई को क्वेसन हो यो ख्याल गर ओके अब हामी अघि बढ्छौं यस नट डिफाइन ठीक छ अब हामी अघि बढ्छौं लेख एरिया अफ ट्रायंगल अघिल्लो क्लासमा एरिया हामीले गरे हो हैन एरिया अफ ट्रायंगल गरेको हो हैन ठीक छ जुन कोही नयाँ छु भन्दै थियो अलिकति रिपिट हुन सक्छ लेख है एरिया अफ ट्रायंगल दिस इक्वल टु 1/2 BC sin A ठीक छ एरिया अफ ट्रायंगल इक्वल टु लेख 1/2 CA sin B and area of triangle equal to 1/2 AB sin C ठीक area of triangle equal to गरेको ओके 1/2 BC sin A CA sin B AB sin C यहीबाट हेर त एरिया अफ ट्रायंगल कति आउँछ यसैलाई अर्को फर्मेटमा हेर है एरिया अफ ट्रायंगल इक्वल टु 1/2 BC हैन BC sin A means 2 sin A/2 into cos A/2 लेख्न सक्छौ this implies area of triangle equal to BC हैन 1/2 BC sin A this cancel BC 2 and 2 cancel BC sin A को भ्यालु S minus B S minus C whole upon BC into cos A/2 S minus A whole upon BC half angle भेट्न राख्दा BC into BC स्क्वायर क्यान्सल रुटबाट बाहिर आयो स्क्वायर रुटमा के बच्यो हेर S minus A S minus B S minus C it is area of formula area of triangle analysis area of triangle formula please look him मसी पातलो भयो ओके एकपल्ट हेर ल मसी पातलो भयो सर अनि देखिएन मार्कर चेन्ज ओके ठीक छ है एरिया अफ ट्रायंगल दिस
इट इज एरिया अफ ट्रायंगल ठीक छ बाइ द सेम अब यहाँ हेर ल नेक्स्ट एरिया अफ ट्रायंगल दिस इक्वल टु सुन है अब यहाँ हेर 1/2 BC sin A this equal to 1/2 BC sin A means A/2R यहाँबाट कति आयो हेर त एरिया अफ ट्रायंगल दिस इक्वल टु ABC अपन 4R यो आईओई को क्वेशन है ख्याल गर एरिया अफ ट्रायंगल इक्वल टु ABC अपन 4R इट इज फर आईओई ठीक छ एरिया अफ ट्रायंगल यति नै हो मेजर आईओई र केयू को लागि एरिया अफ ट्रायंगल यति त पढे पुग्छ एरिया अफ ट्रायंगल फर्स्ट फंडा एरिया अफ ट्रायंगल S minus A S minus B S minus C स्क्वायर रुट यो तिमीलाई थाहा छ रहेछ थर्ड एरिया अफ ट्रायंगल इक्वल टु ABC अपन 4R यो दुईटाबाट डाइरेक्ट क्वेशन त आएको छैन तर ABC अपन 4R बाट 1 मार्क्स तर यसैलाई कहिलेकाहीँ डाटा दिएर 2 मार्क्स सम्मका क्वेशनहरु यहाँ सोधेको हुनाले यो धेरै इम्पोर्टेन्ट हो यो ख्याल गर ठीक छ ओके अब आर भनेर थाहा छैन हैन साइन लमा आर भनेको के हो लेखिरहेको छ व्हाट इज आर लेखेको छौ साइन लमा हामीले पढेको छौं नि कुनै पनि ट्रायंगल सर्कल भित्र राखिदियो भने त्यो सर्कलको जुन रेडियस हुन्छ त्यसलाई क्यापिटल आर भनिन्छ अथवा आर मीन्स रेडियस अफ सर्कमसर्कल इट इज एरिया अफ ट्रायंगल ठीक छ ओके यो सँगसँगै अब हेर प्रोपर्टी अफ ट्रायंगलमा जम्मा दुईटा फेज पढ्नुपर्छ फेज 1 र फेज 2 फेज 1 एरिया सम्म जान्छ फेज 2 इन सर्कल र एक्स सर्कल पढ्नुपर्छ र इन सर्कल र एक्स सर्कल सँगसँगै प्रोपर्टी अफ ट्रायंगलका सम्पूर्ण पार्टहरु कोल्याप्स हुन्छ देयरफोर हामी फेज 2 मा जान्छौं है ओके आर मीन्स सर्कम रेडियस ठीक छ आर मीन्स सर्कम रेडियस ठीक छ यही सम्बन्धित यसबाट क्वेशन गरौँ न भन्छौ त्यसो क्वेशन के गर्ने र भनौं न ए को भ्यालु दिएको हुन्छ बी को भ्यालु दिएको हुन्छ सी को भ्यालु दिएको हुन्छ अनि डेटा यताउति गरेर सोध्ने त हो नि त्यसले गर्दा सिधै भ्यालु पुट गर्दाखेरि आउने हुनाले यस्ता क्वेशनहरु यहाँ डिस्कस नगरौँ ल इन सर्कल र एक्स सर्कलमा आईओई मा सोधिरहेका सम्भावित तिमीलाई फस्ने क्वेशन्सहरु एउटा दुईटा छन् ती क्वेशनमा जम्प मारौँ ल त्यसमा टाइम किल नगरौँ है त लेख त अब इन सर्कल नेक्स्ट टपिक यसैको इन सर्कल एन्ड एक्स सर्कल इन सर्कल एन्ड एक्स सर्कल राइट ओके अब तिमीले सुन है यहाँ एकजना विद्यार्थीले मलाई के सोधिरहेछ भने याद गर है एरिया सुन तिमीले के सोधिरहेछौ भने एकजनाले इक्विलेटरल ट्रायंगलको एरिया आदि इत्यादि सोधिरहेछौ हैन डोन्ट वरी के हेर फर्मल नगो के क्वेशन हुन्छ अप्सन हुन्छ नि त्यही अनुसार एनालाइसिस गर न जस्तै हेर एरिया अफ ट्रायंगल इक्वल टु 1/2 BC sin A हो के BC sin A अब तिमीले प्यारामिटर थप्यौ के थप्यौ यदि ट्रायंगल इक्विलेटरल ट्रायंगल भयो भने के होला सर इफ ट्रायंगल इज इक्विलेटरल सो राइट इफ ट्रायंगल इज इक्विलेटरल एंगल नोन हुन्छ हैन एरिया अफ ट्रायंगल इक्वल टु 1/2 भयो BC साराका सारा साइड लेन्थ एक आपसमा इक्वल हुन्छ सपोज दिस इज A सँग इक्वल गर्दियौ B को भ्यालु पनि यो C को भ्यालु पनि यो and hence A into A means A square into sin A means A by कति हुन्छ हेर त A/2R हो के न sin A means A/2R भयो this equal to AQ upon 4R एउटा यो आउँदो रहेछ इक्विलेटरल ट्रायंगलमा ठीक छ AQ upon 4R आउँदो रहेछ नेक्स्ट मा अब यहाँ हेर है एरिया अफ ट्रायंगल के आउँछ धेरै फर्मेटहरु आउँछ के तिमी यही सोध्दैछौ नेक्स्ट मा अब हेर त this equal to 1/2 अब हेर नेक्स्ट फर्मेटबाट गयो भने B पनि A सँग इक्वल छ C पनि A सँग इक्वल छ means A square into sin A means sin इक्विलेटरल ट्रायंगलमा 60 डिग्री हुन्छ sin 60 डिग्री भनेपछि कति हुन्छ √3/2 भयो this is √3 into side square upon 4 √3/4 side square यो पनि इक्विलेटरल ट्रायंगलको एरिया भयो अर्को एरिया त क्वेशन अनुसार जाऊ के तिमी यही सोध्दैछौ त्यहाँ यही सोध्दैछौ कसरी आयो के भन्दैछौ त अप्सनमा हेर क्या BC sin A भयो सबै sin A means A/2R भयो AQ upon 4R यो पनि भयो इक्विलेटरल ट्रायंगलको एरिया नेक्स्ट एरिया अफ ट्रायंगल जुन अहिले हामीले हेर्यौं S minus A S minus B हैन S minus C into S जुन अहिले यो हामीले हेर्यौं this equal to कति हुन्छ √S अब S minus A S minus B S minus C अब A B C सबै एक आपसमा इक्वल हुन्छ सपोज A राखिदियो A को ठाउँमा A B को ठाउँमा A C को ठाउँमा A राखिदियो यहाँ नै कति भयो S minus A होल क्यूब भयो यहाँबाट कति आउँछ हेर त S minus A होल स्क्वायर बाट S minus A बाहिर तान्यो भने S minus A under root S into S minus A अथवा S minus A हैन
अन्डर रुट एस इन्टु ए को ठाउँमा बी पनि लेख्दा यसरी यसलाई चाहिँ आफै गर के सुन आइसोलेस सुन यसरी आइसोलेस सर आउँछ आइसोलेस ट्रायंगल अनि सेम हो नि तिमीलाई हेर न तिमीलाई आइसोलेस ट्रायंगल भन्ने हो हैन सेम थिङ हो एरिया अफ ट्रायंगल इक्वल टु अन्डर रुट एस एस माइनस ए एस माइनस बी एस माइनस सी भयो कुनै दुईटा साइड इक्वल हुन्छ नि त हैन भन न सपोज यो इक्वल छ ए र बी इक्वल छ इफ ए इक्वल टु बी ठीक छ ए इक्वल टु बी छ भने कति हुन्छ इट इज एस इन्टु एस माइनस ए होल स्क्वायर इन्टु एस माइनस सी भयो द्याट इज नाउ सी एस माइनस ए स्क्वायरबाट एस माइनस ए बाहिर आयो अन्डर रुट के भयो एस एस माइनस सी रह्यो रुटभित्र जुन आइसोलेस ट्रायंगलको एरिया द टु साइड्स आर इक्वल जुन साइडहरू इक्वल हुन्छ हैन मानौ ए इक्वल टु बी छ इक्वल साइड बाहिर आयो इक्वल साइडको त साइड बाहिर आयो बाँकी नट इक्वल साइड रुटभित्रै बस्यो यो अप्सनमा हेर के हेरे अप्सनमा हेर आइसोलेस ट्रायंगलको सबै यो अप्सनमा हेर त्यही आन्सर अघि बढ जुन फर्मेटमा दिएको छ त्यही आन्सर गर्ने मेजर थिङ भनेको 1/2 BC sin A CA sin B sin C हो एस माइनस यो रुटभित्र एरिया र अर्को एरिया मिन्स त्यही होइन एबिसी अपन 4R हो त्यही तीनटा मध्ये कुनै न कुनै फर्मेटमा दिएको क्वेसन हुन्छ त्यो अप्सन हेर कुनै पनि फर्मुला रट्टा मारेर जानु पर्दैन एरिया अफ ट्रायंगलकै तीनटा याद गरे हुन्छ यसैले सपोर्ट गरेर कुनै न कुनै क्वेसन अन द स्पट तिमी मिलाइन्छौ क्वेसनको फर्मेट हेर त्यसपछि अप्सन हेर कुन एंगलमा क्वेसन दिइरहेछ सोलुसन कुन एंगलमा जान्छ तिमी निकाल्न सक्छौ ठीक छ यसरी गर्ने ओके यसरी गर्ने है त आइसोलेस ट्रायंगलको पनि के हुँदो रहेछ साइड जुन इक्वल छ इक्वल साइड भएको एस माइनस इक्वल साइड बाहिर आयो नट इक्वल जुन थर्ड साइड छ रुटभित्र बसियो यही फन्डा युज गरेर गर्ने र अब लाग्छ क्वेसन र अप्सन हेरेर तिमी अब सल्भ गर्न सक्छौ कि त तिमीलाई डिस्टेन्स दिनु पर्यो इक्वल ट्रायंगलको लेन्थ दिनु पर्यो हैन अथवा केही भनिदिनु पर्यो त्यसरी गर्ने ओके छोड्दियो अब है देख इन सर्कल एन्ड एक्स सर्कल लेख यस्तै आउँदैछ बाबु आउँदैछ तिमीले लेख्यौ नि r इक्वल टु 4r sin a by 2 sin त्यो आउँदैछ त्यो इन सर्कलमा हामी त्यही पढ्छौँ त्यही लेख्दैछौँ त्यहाँ तिमी त्यतातिर हामी जाँदैछौँ अब लेख त्यो भयानक इम्पोर्टेन्ट क्वेसन हो त्यो इन सर्कलको क्वेसन हो त्यहाँ हामी जाँदैछौँ है जुन तिमीले लेखेको छौ लेख इन सर्कल लेख अब इन सर्कल एन्ड एक्स सर्कलमा फर्स्टमा लेख इन सर्कल लेख है अब एकदम ध्यान दिएर हेर है इन सर्कल लेख इन सर्कल लेख बुझ है जम्मा जम्मी आयुमा तीनटा सर्कल पढ्नुपर्छ एउटा सुन है एउटा सर्कमस्क्राइबिङ सर्कल या सर्कमस्क्राइबिङ सर्कल भनेको कुनै पनि पोलिगन छ या कुनै पनि ट्रायंगल छ त्यसलाई घेरेर जाने जुन सर्कल हुन्छ त्यसलाई सर्कमस्क्राइबिङ सर्कल या सर्कम सर्कल भनिन्छ जसको रेडियस क्यापिटल आर हो एउटा सर्कल तिमीले पढ्नुपर्छ दोस्रो इन सर्कल हो तेस्रो एक्स सर्कल हो फर्स्ट सर्कम सर्कल हामीले पढिसक्यौं जसको रेडियस आर हो यसका युजहरू साइन लमा एरियामा विभिन्न ठाउँमा हुन्छ त्यो पनि हामीले हेरिसक्यौं अब इन सर्कल हेर्छौँ है त इन सर्कल हेर्ने बित्तिकै तिम्रो धेरै क्वेसन चाहिँ त्यहाँ लेखिरहेको छौ यसको आन्सर पाउँछौ अलिकति म सम्झाउँछु ल यसको मिनिङ के हो इन सर्कल तिमीसँग एउटा सर्कल छ एकदम ख्याल गर है तिमीसँग एउटा सर्कल छ एन्ड सुन है तिमीसँग एउटा सर्कल छ लाइक द्याट suppose this is A, suppose this is B, and suppose this is C. Right? In circle means the circle inside the triangle which touches all the sides. The circle inside the triangle for which all the sides are tangent. यसरी बनेको सर्कल नै इन सर्कल हो ठीक छ ठिकै हो अब हामी त्यही इन सर्कल एक्स सर्कलमा जाँदैछौँ हेर है सुन है अब नाउ सी सपोज इट इज इन सर्कल ठीक छ इन सर्कलमा र एक्स सर्कलमा जम्मा जम्मै दुईटा रिजल्ट दिन्छ एउटा एरिया एनालाइसिस अर्को हाफ एंगल त्यही एरिया र हाफ एंगलबाट क्वेसन हेर्दाको उताको हेर्दा आउँछ फर्स्टमा हेर है अब यहाँ इन सर्कलमा के म्याथ देखिन्छ त्यतिर हामी जाउँ है त ल यसको लागि सपोज इन सर्कल जुन छ यसको सेन्टर इट इज आई ठीक छ सपोज इट्स सेन्टर इज आई ठीक सपोज जुन इन सर्कल छ यसको सेन्टर आई छ एन्ड लेट इट्स रेडियस इज आर ठीक यसको रेडियस आर छ
र सेन्टर आई छ। अब यहाँ यो इन सर्कलमा के म्याथमेटिक्स देखा पर्छ त्यही हामी हेर्ने र म्याथमेटिक्समा यति बुझ है, इन सर्कल एक्स सर्कलमा दुईटा म्याथ देखा पर्छ, एउटा एरिया एनालाइसिस वाला म्याथमेटिक्स, अर्को हाफ एंगल वाला म्याथमेटिक्स। अब यसमा हेर है, फेरि बुझ, इन सर्कल तिमीले बुझ्यौ, ट्रायंगल भित्र इन सर्कल छ, सेन्टर आई छ, रेडियस सपोज आर छ। अब यहाँ के देखा पर्छ है, फर्स्ट एरियाबाट हेर, एरियामा के देखा पर्छ म्याथमेटिक्स हेर है। एरिया एकदम ध्यान दियो है, एरिया अफ ट्रायंगल एबीसी बेस इक्वल टु एरिया अफ ट्रायंगल एबीसी बेस इक्वल टु कति हुन्छ अब, एबीआई ट्रायंगल एबीआई प्लस ट्रायंगल बीसीआई प्लस ट्रायंगल देखिन्छ हैन, ट्रायंगल सीएआई। ट्रायंगल एबीसी लाई सिम्पल ट्रायंगल तिमी सिम्बलाइज गर्न सक्छौ। दिस ट्रायंगल इक्वल टु एबीआई मीन्स हाफ, एबीआई हैन, एबीआई हाफ, बेस मीन्स एबी इन्टु हाइट, हाइट मीन्स भर्टेक्स बाट साइड अफ परपेंडिकुलर ड्रा गर, बाइ चान्स सर्कम सर्कल को रेडियस सँग इक्वल हुन्छ, एन्ड दिस इज आर प्लस हाफ बीसीआई भर्टेक्स हैन, बीसीआई यसमा के छ, बेस मीन्स बीसी इन्टु अगेन हाइट आर प्लस ट्रायंगल सीएआई मीन्स बेस सीए इन्टु आर, फ्रम ऑल दिस इक्वल टु 1/2, आर कमन आयो, एबी प्लस बीसी प्लस सीए, ख्याल गर है, यानी कि एरिया अफ ट्रायंगल दिस इक्वल टु 1/2 आर इन्टु एबी, एबी मीन्स हेर है, एबी मीन्स सी को अपोजिट स्मॉल सी प्लस बीसी ए को अपोजिट स्मॉल ए प्लस सीए बी को अपोजिट स्मॉल बी, ठीक छ। दिस इक्वल टु 1/2 आर, you know that a plus b plus c means perimeter, perimeter of triangle equal to twice s, this and this cancel, यहाँबाट कति आयो, r equal to triangle upon s। यो रिजल्ट कहीं तिमीले देखेको थियौ भने यसरी आएको, एरिया एनालाइसिस यही हो सुनाइ, ठीक छ। अगेन से इन सर्कल एक्स सर्कल हामी पढ्छौं, इन सर्कल र एक्स सर्कलमा सिर्फ दुईटा पार्ट मात्रै हेरिन्छ, दुईटैमा एउटा एरिया एनालाइसिस, अर्को हाफ एंगल एनालाइसिस। हामी इन सर्कलमा छौं, इन सर्कलको एरिया एनालाइसिस यही हो, अथवा आर इक्वल टु एरिया अफ ट्रायंगल अपन एस। इन सर्कल ट्रायंगल भित्र इन सर्कल छ जसको रेडियस आर छ, ठीक छ। अब यो आर इक्वल टु ट्रायंगल अपन एस निकाल्ने धेरै तरिका छन्, त्यतिमध्ये 8, 9, 10 पढेको त्यो समेसन टेक्निकबाट सम्झाइदिएको, अर्थात एबीसी एउटा ट्रायंगल छ, एबीसी ट्रायंगल मीन्स एबीआई हैन, छोटो ट्रायंगल, बीसीआई अर्को छोटो ट्रायंगल प्लस सीएआई अर्को छोटो ट्रायंगल, तीनटा ट्रायंगल को समेसन मीन्स एबीसी। एबीसी लाई ट्रायंगल एरिया अफ ट्रायंगल हामीले सिम्बलाइज गर्ने। अब दिस इक्वल टु हैन, एबीआई में हेर, एबीआई यो छोटो वाला ट्रायंगल को एरिया हाफ इन्टु बेस मीन्स एबी इन्टु हाइट मीन्स भर्टेक्स बाट बेस अफ परपेंडिकुलर ड्रा गर, बाइ चान्स यो इन सर्कल को रेडियस नै इक्वल हुन्छ, एन्ड हेन्स इट इज आर बाइ द सेम वे प्लस बीसीआई, बीसीआई मीन्स यो ट्रायंगल, यसमा पनि कति हुन्छ, हाफ इन्टु बेस, बेस मीन्स बीसी, हाइट मीन्स आर प्लस सीएआई, सीएआई मा पनि कति हुन्छ, हाफ इन्टु बेस मीन्स सीए, हाइट मीन्स यहाँबाट परपेंडिकुलर ड्रा गर, त्यो हाइट गयो, फन्डाइयो, अब सबैबाट हाफ आर कमन आयो, हाफ आर कमन लिने बित्तिकै एबी प्लस बीसी प्लस सीए बच्यो, हाफ आर छँदैछ, एबी, एबी मीन्स एबी भनेको के हो, सी को अपोजिट स्मॉल सी, बीसी हैन, बीसी मीन्स ए को अपोजिट स्मॉल ए, एन्ड सीए, सीए मीन्स बी को अपोजिट स्मॉल बी, यानी कि हाफ आर a plus b plus c means twice s, both cancel, r equal to triangle upon s। यो पार्ट यो एरिया एनालाइसिस यही नै हो, ठीक छ। ओके, अब हामी अघि बढौँ है त ल, नेक्स्टमा हेरौँ हाफ एंगल। नेक्स्टमा हेर है, यसैको नेक्स्ट एरिया पार्ट यो हो, ठीक। नेक्स्ट यसैको पार्ट, नेक्स्ट भनेको द नेक्स्ट थिङ हाफ एंगल वाला रिजल्ट हेर है, अनि क्वेशन गरौँ न, ठीक। हाफ एंगल र एरिया वाला रिजल्ट हेरौँ अनि क्वेशन गर्न, ठीक छ। ओके, हाफ एंगल को लागि नाउ सी, अब धेरै तरिका छ नि हाफ एंगल निकाल्न, सबभन्दा सजिलो तरिकाले भनिदिन्छु यहाँ। अब यही कुनै एउटा साइडबाट जाउँ, सपोज यो ए छ भने ए को अपोजिट कति हुन्छ, बीसी, ए बेस इक्वल टु बीसी, ठीक छ। यानी कि ए इक्वल टु बीसी, बीसी मीन्स यसलाई सपोज एक्स गरिदियो,
bx plus xc यहाँबाट हेर है दिस ए इक्वल टु अब सबै साइडलाई हाफ एंगलमा लैजाऊ सिम्प्लिफाई गर जे आउँछ त्यही रिजल्ट हुन्छ हाफ एंगल एनालाइसिसमा छैन है ट्रायंगलको सेन्ट्रोइड सर्कलको सेन्टर हुँदैन सर अरे मेरो ल यहाँ हेर सम्झाउँछ है किन तिमी कन्फर्म हुन्छौ त्यो सेन्ट्रोइड होला इनसेन्टर होला सर्कम सेन्टर होला आदि इत्यादि सबै सेम इक्विलेटरल ट्रायंगलमा हुन्छ नि त्यो देखिरहेकोहरुमा हुँदैन जस्तै तिमीले सेन्ट्रोइड र सर्कलको सेन्टर सोधिरहेछौ नि हेर है तिमीसँग यस्तो एउटा ठिक छ ट्रायंगल छ सेन्ट्रोइड भनेको भर्टेक्सबाट अपोजिट साइडलाई बाइसेक्ट गर्ने लाइन खिच्छ भर्टेक्सबाट अपोजिट साइडलाई बाइसेक्ट गर्ने लाइन खिच्छ भर्टेक्सबाट अपोजिट साइडलाई बाइसेक्ट गर्ने लाइन खिच्छ all the medians meet at a point it is centroid it is x1 plus x2 plus x3 by 3 y1 plus y2 plus y3 by 3 थर्ड डाइमेन्सन छ भने z1 plus z2 plus z3 by 3 हुन्छ र यहाँ यसैलाई सेन्टर बनाएर तिमीले कुनै पनि सर्कल खिच्यौ भने त्यो सर्कलले प्रत्येक भर्टेक्सलाई टच गर्नु जरुरी छैन प्रत्येक साइडलाई टच गर्नु जरुरी छैन डिपेन्ड अपन द नेचर अफ ट्रायंगल एन्ड हेन्स सेन्ट्रल अर्कै कुरा हो सर्कम सेन्टर अर्कै कुरा हो इन सेन्टर अर्कै कुरा हो र यो इन सर्कल भित्रको जुन ट्रायंगल छ इन सर्कल एउटा ट्रायंगल भित्रको जुन इन सर्कल छ त्यसको सेन्टर अर्कै कुरा हो सबै एक ठाउँमा ओभरल्याप हुन्छन् सबै एक ठाउँमा मिल्छन् कति बेला when the triangle is equilateral ठीक छ तर ट्रायंगल त र्यान्डम जे पनि त हुन सक्छ नि एन्ड हेन्स यो केसमा र्यान्डम ट्रायंगल भएको हुनाले सेन्ट्रोइड अथवा भनौँ न अब इनसेन्टर एन्ड एंगल बाइसेक्टरको जुन इनसेन्टर भन्छ ती आदि इत्यादि सबै सेन्टरहरू एकै ठाउँमा एउटै पोइन्टमा मिट हुनुपर्ने जरुरी छैन ओके अब हामी अघि बढौँ ल हैन अर्थो सेन्टर भन्ला है अर्थो सेन्टर अर्कै कुरा हो ओके ती अर्थो सेन्टर सर्कम सेन्टर आदि इत्यादि हैन त्यो सबै एउटै कति बेला हुन्छ इक्विलेटरल ट्रायंगलमा यहाँ हेरौँ है त ल पहिला हाफ एंगल एनालाइसिस हेरौँ ल त्यसपछि यसले सपोर्ट गर्ने इन्ट्रेस्टिङ आइयु को एउटा रिपिटेड क्वेशन दिन्छु ठीक छ एउटा रिपिटेड क्वेशन दिन्छु सर एस भनेको के हो एस भनेको के लेखेको एस मीन्स अकॉर्डिंग टु ट्रिगोनोमेट्री हाफ पेरिमिटरलाई एस भनिन्छ यानी कि a plus b plus c upon 2s like s भन्ने चलन छ इन ट्रिगोनोमेट्रीमा ठीक छ हाफ पेरिमिटर ओके अब यहाँ हेर एकदम ध्यान देऊ है हाफ एंगल एनालाइसिसको लागि यहाँ एउटा हामीलाई bx को भ्यालु चाहियो अब यो नै यसरी जोड्दा केटीकेटी कति आउँछ देयर आर टु ट्रायंगल्स one triangle this second triangle for both triangle these two triangles are congruent this side equal to this side common side दुईटा साइड इक्वल छ एंगल राइट एंगल इक्वल छ एनएन्स ट्रायंगल कन्ग्रुएन्ट यदि ट्रायंगल कन्ग्रुएन्ट छ भने यो एंगल इक्वल टु यो एंगल भयो ओभरअल एंगल बी छ भने हामीलाई चाहिएको bx तिरको एंगल छ किनभने bx लाई हामी हाफ एंगलमा कन्भर्ट गर्न खोज्दै छौं एनएन्स bx तिरको यो एंगल दिस इक्वल टु b/2 हामी लेख्न सक्छौं यतातिरको पनि एंगल b/2 हो यो पनि एंगल b/2 हो किनभने यो लाइनले बोथ एंगललाई बाइसेक्ट गर्यो देयरफोर दिस एंगल इक्वल टु b/2 अब यसैमा हेर है tan थीटा को फन्डा लगाउ त tan theta tan b/2 equal to p by b p means ix upon b b means bx हैन यहाँबाट हेर bx को भ्यालु कति आयो bx equal to ix हैन upon tan हुन्छ 1/10 means cot b/2 यानी कि ix को मिनिङ के हो रेडियस अफ इन सर्कल r cot b/2 बुझाए r cot b/2 अर्थात bx को भ्यालु कति आउँदो रहेछ r cot b/2 आउँदो रहेछ प्लस xc सेम फन्डा हैन xc अब यहाँ यसरी परपेन्डिकुलर ड्रा गर बोथ कन्ग्रुएन्ट हुन्छ त्यहाँबाट xc को भ्यालु आउँछ सेम फन्डा अप्लाई गर्यो भने r cot c/2 bx r cot b/2 xc r cot c/2 यसैलाई सिम्प्लिफाई गर्दै जाऊ हाफ एंगल वाला रिजल्ट आउँछ जुन बार-बार यहाँ क्वेशनमा तिमीले सोधिरहेको छौ हाफ एंगल भन्ने के हो सुन हाफ एंगल भनेको सुन न हाफ एंगल भन्नाले a/2 b/2 c/2 एंगल ए एउटा पुरा एंगल भयो अपन 2 भयो भने एंगलको आधा हो नि हैन हाफ एंगल यही हाफ एंगल वाला रिजल्ट र एरिया वाला रिजल्ट नै इन सर्कल र एक्स सर्कलमा सोधिन्छ इन सर्कल र एक्स सर्कलमा हेरिन्छ यहीबाट आइक्यू यताउति घुमाएर आइओई इन्डियन एमएससी केयू जेई आईआईटी सम्म सोध्ने क्वेशनहरु यहाँबाट भन्न सोध्छ ठीक छ ओके इन एक्स सर्कलको क्वेशन गर्छौं बिल्कुल गर्छौं इन सर्कल एक्स सर्कल क्वेशनहरु गर्छौं तिमाथि म तिमीलाई डीपीपी पनि दिएको छु डीपीपी मा योसँग सम्बन्धित धेरै क्वेशनहरु पनि भेट्छौ है त ल
ओके अब यसैलाई सिम्प्लिफाई गरेर जाऊ जुन चाहियो हो तिमीले भेट्टाउँछौ जे जे यहाँ सोध्दैछु अब यहाँ है a इक्वल टु ठिक छ a इक्वल टु r कमन ध्यान देऊ है cot b by 2 means cos b by 2 अपन sin b by 2 ठिक छ यहाँ कति आउँछ cos c by 2 अपन sin c by 2 a इक्वल टु r into हैन है अब एलसीएम के आउँछ हेर त when you take LCM sin b by 2 sin c by 2 यहाँ भयो sin b by 2 एकदम ध्यान दिऊ है into sin c by 2 sin b by 2 sin c by 2 अब न्यूमरेटर के रहन्छ sin b by 2 cos c by 2 plus cos b by 2 sin c by 2 sin a cos b plus cos a sin b यानी कि के हो sin a plus b a means b by 2 plus b means c by 2 a रिजल्ट भयो न्यूमरेटरमा हैन है sin b by 2 sin c by 2 एलसीएम आयो अब न्यूमरेटरमा sin b by 2 cos c by 2 sin c by 2 cos b by 2 न्यूमरेटरमा आइज सुन है मिनिङ यही हो हैन अब यसैमा हेर है अब यो कति आउँछ यसैको सिम्प्लिफाई सुन है यहाँबाट अलबेसी क्रस मल्टिप्लाई गर्दा कति आउँछ a sin b by 2 into sin c by 2 हैन a sin b by 2 sin c by 2 this equal to r अब यहाँ है b by 2 c by 2 को फन्डा तिमीलाई चाहियो हैन a b by 2 c by 2 यसको लागि a plus b plus c equal to pi हमेशा b plus c this equal to pi minus a b by 2 plus c by 2 pi minus a by 2 यहाँ तिमीले sin लिदियौ यहाँ पनि sin आउला sin 90 minus a cos a by 2 यानी कि sin b by 2 plus c by 2 यो फन्डा cos a by 2 बन्दियो ओके यो cos a by 2 यानी कि क्रस मल्टिप्लाई गर्दा a sin b by 2 sin c by 2 this equal to r cos a by 2 यहाँसम्म के कन्फ्युज छ आई थिंक केही कन्फ्युज नहुला सुन है ओके अब यहाँ दिस इज a sin b by 2 sin c by 2 अब हेर है यसैबाट हेर यहाँबाट कति आयो r इक्वल टु a sin b by 2 into sin c by 2 into sec a by 2 r को भ्यालु भयो ठीक छ सिमिलरली b को भ्यालु आउँछ c बाट आउँछ गरिरहनु जरुरी छैन है सिमिलरली अब हैन हामी a इक्वल टु bx प्लस xc बाट गयो a को टर्ममा आयो रिजल्ट r को b बाट गयो भने b को रिजल्टमा आउँछ c बाट गयो भने c को रिजल्टमा आउँछ त्यो सिमिलरली लेखिरहनु जरुरी छैन किनभने तीनटैलाई कम्बाइन गर्यो भने रिजल्ट एउटै आउँछ त्यसले गर्दा अरु माथि लेखिरहनु जरुरी छैन मेजर थिङ यो इन सर्कलको हाफ एंगल वाला मेजर रिजल्ट यही हो अब आईओई मा के कसरी क्वेशन आउँछ है म आईओई को लागि अलिकति भाग दिएको छु आईओई ले के गर्दिन्छ हेर r इक्वल टु a को ठाउँमा 2r sin a लेख्छ 2r sin a into sin b by 2 हेर है sin b by 2 into sin c by 2 sin b by 2 sin c by 2 भयो into कति छ sec a by 2 हेर है it is r ठीक छ and r equal to 2r into sin a को मतलब कति हो 2 sin a by 2 into cos a by 2 it is sin a into हैन sin a को भ्यालु 2 sin a by 2 cos a by 2 अब नेक्स्ट थिङ sin b by 2 sin c by 2 sec a by 2 sin b by 2 into sin c by 2 into sec a by 2 sec a by 2 cos a by 2 सहित भयो r equal to 4r sin a by 2 into sin b by 2 into sin c by 2 जुन तिमीले बार बार यहाँ सयौं विद्यार्थीहरुले यही सोधेको छ यहाँ आउँछ सर r equal to 4r sin a by 2 sin b by 2 sin c by 2 कसरी यहाँ लेखिदिनु न गर्दिनु न सर प्लिज भनेर चाहिँ यही हो र इन सर्कलमा पढ्ने यति नै हो यति ख्याल गर है प्रुफ यसरी आयो भन्ने सम्झिने डिटेल हेर्नु जरुरी छैन तर फिलिङ जताउन भन्छ नि फिलिङ सम्झाउनको लागि मैले प्रुफ लेखिदिएको ठीक छ फिलिङको लागि मैले प्रुफ लेखिदिएको यानी कि r equal to एउटा ट्रायंगल अपन s
नेक्स्ट आर इक्वल टु 4 sin a by 2 sin b by 2 sin c by 2. ओके, एकजना विद्यार्थीले लेखिरहेछ सर इफ a equal to 3b c equal to 4b then the triangle is right. a equal to 3b and c equal to 4b then the triangle is हेर एकजनाले हेर एउटा तिम्रो साथीले सोधेको छ एउटा कोही यो बुझ्यौ हैन एकछिन है तिम्रोमा हेर a equal to 3b c equal to 4b a equal to 3b and okay a equal to 3b c equal to 4b then the triangle is abcd option के भन्यो हैन सुन है यसरी 4 sin a by 2 sin b by 2 sin c by 2 सर दुईटै आर र आर सेम हैन नो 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 यहाँ हेर न देख्यौ न आर र आर को रिलेसन त अलग आयो नि आर को भ्यालु यो हेर है तिम्रो एउटा साथीले a equal to 3b c equal to 4b सोधिरहेछ है नाउ से व्हाट इज द नेचर अफ ट्रायंगल सोधिरहेछ यो हेर है आर आर भन्नाले कुनै पनि एउटा ट्रायंगल छ हैन यहाँ देखु छ है कुनै पनि ट्रायंगल छ ट्रायंगल यसरी घेर्ने एउटा सर्कल छ भने त्यो सर्कलको सर्कम सर्कलको रेडियस क्यापिटल आर र कुनै पनि ट्रायंगल छ त्यो ट्रायंगल भित्र एउटा सर्कल यसरी बसेको छ प्रत्येक साइडलाई टच गरेर बसेको छ भने त्यो इन रेडियस भयो इन सर्कल त्यसको रेडियस स्मल आर यसरी गर्ने ठीक हो मिनिङ यो अब यहाँ हेर है अब a इक्वल यहाँ केही कन्फ्युज छ एक सर्कल हाम्रो जान्छ डेरिभेसन बुझिन सर ओके अब यसरी आयो भन्ने बुझ्ने हैन हाफ एंगलमा बुझिहाल्यो लागेको त्यसपछि यसरी गर्ने हो कि अघि स्क्रिनशट पनि लिइहाल्यो होला तिमीसँग एउटा ट्रायंगल थियो हैन तिमीसँग एउटा ट्रायंगल थियो अब हामीले के गर्यो a equal to bx plus x गर्यो bx मिन्स कति आएको थियो bx मिन्स हैन r10 b by 2 x मिन्स r10 c by 2 आएको थियो r कमन 10 b by 2 10 c by 2 भयो तिमीबाट सिम्प्लिफाई गर्दै गर्दै सबै कुराहरु आका त हुने है ओके यो पार्टले छोड्दियौ यहीसँग सम्बन्धित एउटा म क्वेशन उठाउँछु है त ल ओके यहाँ हेर तिम्रो एउटा साथीले यो क्वेशन सोधेको छ a equal to 3b c equal to 4b द ट्रायंगल इज अब यहाँ हेर न फर्स्ट a equal to 3b सोधेको छ हैन नेक्स्ट कति छ हेर त c equal to 4b सोधेको छ यहाँबाट कति आउँछ b equal to a by 3 आयो यहाँबाट कति आयो c equal to कति आउँछ यहाँ हेर है c equal to कति आउँछ ल यहाँबाट b equal to कति आउँछ c by 4 आउँछ हैन b equal to a by 3 आयो b equal to a by 3 आयो by the same way b equal to यहाँबाट b equal to c by 4 आयो बोथ एक आपसमा इक्वल छन् यानी यो पनि b भयो यो पनि b भयो a by 3 this equal to c by 4 आयो हैन यसैबाट एनालाइसिस गरे के यो तिमीलाई दिएको छ हेर है एकजना विद्यार्थीले यहीसँग इन सर्कलमा हेर एउटा तिम्रो एउटा साथीले सोधेको छ हैन b equal to a by 3 भयो यहाँबाट b equal to c by 4 आयो दुईटालाई कम्बाइन गर्यो भने a by 3 equal to c by 4 भयो अब हामीलाई थाहा छ यहाँ है हामीलाई के थाहा छ तिमीलाई भन न अब कुनै पनि जुन ट्रायंगल हुन्छ एउटा ट्रायंगल हुन्छ हैन a plus b plus c this equal to कति हुन्छ पाइ हुन्छ हैन यहाँबाट तिमीलाई थाहा छ a means 2r sin a भयो हैन सुन है याद गर है a plus b plus c equal to पाइ b plus c this equal to पाइ minus a हुन्छ ठीक sin b plus c equal to sin pi minus a हुन्छ अब यहीबाट यो भ्यालु हाल्दिनु के जस्तै b means 2r sin b भयो a means 2r sin a भयो हैन b means 2r sin b भयो c means 2r sin c भयो यहीबाट अघि बढ्नु तिम्रो यति स्क्वायर इक्वल टु a स्क्वायर प्लस b स्क्वायर को फर्मुला आयो भने राइट एंगल ट्रायंगल भयो कुनै पनि दुईटा साइड इक्वल आइदियो भने अथवा दुईटा एंगल इक्वल आइदियो भने त्यो के हुन्छ आइसोसेलेस ट्रायंगल भयो ल यसैबाट अघि बढाउनु ल यहीबाट अघि बढाउनु र साइडको रिलेसन हाल्नु यहीबाट अघि बढाउनु र साइडको रिलेसन एकपल्ट हेर्नु अर्थात b को ठाउँमा 2r sin b a को ठाउँमा 2r sin a c को ठाउँमा 2r sin c b को ठाउँमा 2r sin b राख्दिनु त्यहाँबाट कुन रिजल्ट आउँछ सिम्प्लिफाई गरेर जाँदाखेरि एंगल दुईटा इक्वल आयो भनेदेखि आइसोलेस ट्रायंगल भयो तीनटै इक्वल त आउँदैन यो अनुसार हैन त्यस अनुसार हेर ल भएन भने म तिमीलाई फेरि लेख्दिनु भएन भन्नु गर्ने है त ल यो तिम्रो साथीले सोधेको छ है ओके कोसाइन र साइन धेरै एंगलबाट यसलाई टच हुन्छ इफ एउटा क्वेशन लेखा त सबैको लागि यो होमवर्कको रूपमा लेख है तिम्रो एउटा साथीले सोधेको छ मैले तरिका अलिकति भन्ने इफ a equal to 3b
and C equal to 4B, then the triangle is ABCD option होइन त्यो हेर न हेर द ट्रायंगल डजन्ट एक्जिस्ट धेरै कुराहरू छ के तिमीले सिकिरा छौ हैन एकपल्ट हेर अनि तिमीलाई थाहा भइहाल्छौ नि A equal to 3B C equal to 4B छ भने व्हाट इज द ट्रायंगल ट्रायंगलको बारेमा एउटा लेख्नु त तिमीले भनिरा छौ अब ठिकै छ तिमीले हैन अब सोधिहाल्यौ है अब यहाँ हेर न कुनै पनि ट्रायंगलमा अलग बुझ है A equal to 3B छ C equal to 4B छ हैन सपोज तिमीले हेर है यो फन्डा युज भएर कुनै पनि ट्रायंगलका लागि अब यसमा अर्को पनि एउटा पार्ट भनिदिन्छु है तिमीले आन्सर निकालिसक्यौ डजन्ट एक्जिस्ट पनि भनिरहेछौ हेर है हैन डजन्ट एक्जिस्ट पनि भनिरहेछौ ठीक छ कोसाइन ले लगाएर पनि हेरौँ न सर भनिरहेछौ हैन जसरी गर तिमीले चाहिँ के भनिरहेछौ भने कोसाइन ले गरौँ छ cos A equal to B square plus A square minus A square upon twice BC हुन्छ सबैलाई हेरि एउटै फन्डामा लगाइदिए साइन लबाट पनि आउँछ कोसाइन लबाट पनि आउँछ के यो टेस्ट गर ल जस्तै cos B equal to C square plus A square minus B square upon twice C सबै छ नि हैन तिमीलाई सबैलाई इन टर्म्स अफ C मा राखिदेऊ न हैन जस्तै B A को फर्ममा छ हैन सबैलाई C को फर्ममा राखे पनि हुन्छ B लाई पनि C को फर्ममा C एजिटेड छ C B लाई पनि C को फर्ममा A लाई पनि C को फर्ममा जस्तै यहाँ जुन छ नि कुनै एउटा फर्म ल्याऊ के जस्तै अब यहाँ तिमीले यसैबाट हेर है तिमीलाई कसरी गर्ने म तरिका भनिदिन्छु तिमीले फेरि गर्दिन न सर यही भन्दिनु न भन्न थाल्यौ म समझाइदिन्छु है त यसलाई सल्भ गर्ने तरिका तीनटा साइडको बारेमा तीनटा साइडको रिजल्ट दिएको छ तीनटा साइडको रिलेसन दिएको छ ट्रायंगल बारेमा सोधेको छ जब तीनटा साइड दिएको छ भने कोसाइन लले पनि साइन लले पनि सपोर्ट गरिहाल्छ त्यति भने कोसाइन ल ठिकै होला हैन cos A को भ्यालु B square C square minus A square upon twice BC cos B equal to C square plus A square minus B square upon twice C त्यस्तै cos C equal to A square plus B square minus C square upon twice A आउँछ हो के अब यसैमा हेर त सबैलाई C को फर्ममा लगिदेऊ न A equal to कति आउँछ 3C/4 आउँछ हैन बाइ द सेम यहाँबाट A equal to 3C/4 आउँछ एन्ड B equal to कति आउँछ B equal to C/4 आउँछ यही त छ नि हैन B equal to C/4 C एजिटी अब कुनै कुनै ठाउँमा गए पनि हुन्छ के C एजिटी छ अब जुनबाट गए पनि हुन्छ cos A बाट पनि गए हुन्छ cos A this equal to B square means C/4 square C square हेर है C square means C square C/4 square plus C square minus A square हैन A को भ्यालु जुन छ नि A को भ्यालु कति छ यहाँ त A को भ्यालु 3C/4 3C/4 square upon twice BC B को भ्यालु राख C को भ्यालु राख न्युमेरेटर डिनोमिनेटरबाट CC क्यान्सल हुन्छ C काटिन्छ ओके न सुन CC काटिन्छ यहाँबाट हेर cos A को पार्टिकुलर भ्यालु सुन है cos A को सपोज 2 देखि उता आयो होला हैन जस्तै मानौ न 5/3 आयो भने सपोज cos A को भ्यालु के हुन्छ 1 भन्दा सानो नै हुन्छ 1 भन्दा ठुलो हुँदैन यहाँबाट यदि रिजल्ट 1 भन्दा ठुलो आयो भने द ट्रायंगल डजन्ट एक्जिस्ट गर्दैन यदि यहाँबाट cos A निकाल्यो cos B निकाल्यो cos C निकाल्यो यहाँबाट cos B आउँछ यहाँबाट cos C आउँछ कुनै पनि दुईटा भ्यालु सेम आइराछ भने एंगल सेम आइदियो एंगल सेम मिन्स आइसोसेलेस ट्रायंगल हुन्छ तीनटै इक्वल आयो भने इक्विलेटरल ट्रायंगल हुन्छ यसरी गर्ने के यो ठीक है तरिका यो हो के cos A इक्वल टु 1 हो भने कति आउँछ हेर यहाँबाट तिम्रो हैन cos A इक्वल टु 1 आइदियो भने A को भ्यालु कति हुन्छ हेर त 0 डिग्री भयो पाइमा त हैन A को भ्यालु 0 भयो जब A को भ्यालु 0 डिग्री हुन्छ होइन एंगल A 0 डिग्री हैन cos A इक्वल टु 1 0 डिग्रीमा हुन्छ एंगल A 0 डिग्री मिन्स द ट्रायंगल के हुन्छ द ट्रायंगल रिप्रेजेन्ट्स स्ट्रेट लाइन अथवा त्यो टेन्स टु स्ट्रेट लाइन आइदिन्छ यसरी नै अप्सन हेर्नु के कुन फन्डामा छ डजन्ट एक्जिस्ट छ अथवा स्ट्रेट लाइन छ यो तरिका यो है सल्भ गर्ने यो तिमीले बार यो क्वेशन सर यी गर्दिनु प्लिज यी गर्दिनु 3-4 पल्ट गरे भएन भनिराछौ नि हो यही हो अब तिम्रो साथीले भने सर यसरी गर्दा cos A इक्वल टु 1 आयो cos A इक्वल टु 1 मिन्स A को भ्यालु कति आउँछ A 60 आउँछ भने चाहिँ कति धेरै तरिका थियो cos A इक्वल टु 1 आयो भने A इक्वल टु 0 डिग्री A इक्वल टु 0 डिग्री को अर्थ हो कुनै पनि ट्रायंगल A मा कुनै पनि एंगल 0 डिग्री हुन्छ भने यो एंगल के हुन्छ फ्ल्याट हुन्छ लाइन प्यारलल आउँछ यति बेला ट्रायंगल एप्रोचेस टु स्ट्रेट लाइन हुन्छ अप्सन हेर र cos A इक्वल टु 5/3 1 भन्दा बेसी आइदियो भने होइन cos A मोर देन 1 ट्रायंगल डजन्ट एक्जिस्ट हुन्छ र अब यो तीनटै निकाल cos A को भ्यालु सपोज 1/2 आयो और cos B को भ्यालु 1/2 cos C को भ्यालु 1/2 आयो भने इक्विलेटरल ट्रायंगल हुन्छ अब यही तरिकाहरु हेर्नु ल गर्ने तरिका यो हो छोड यसमा ज्यादा समय खेल्न नलाग्छ
है तिमीले होमवर्क भन्दै थियौ र पनि प्लिज सर लेख्यो हैन 2 आउँछ कोही 1 आउँछ भने हेर ल अब त्यो भेल्यु राख न्युमेरेटर डिनोमिनेटर सबै सीसी अथवा ए अथवा बीबी जुनमा लगे पनि काटिन्छ काटिसकेपछि जस्तो मैले सी मै कन्भर्ट गरेँ नि हैन काटिन्छ काटेपछि अब जुन फन्ड आउँछ त्यो एन्सर जान्यो यसमा cos b = 4 आउँछ लेख्यो cos b = 4 मिन्स सरी दोस्त हैन तिमीले बी बाट एउटा तिम्रो साथी बी बाट गएछ cos b = 4 आएछ cos b = 4 देख्नेबित्तिकै एसडी यानी कि सरी दोस्त हैन हैन त एक्जिस्ट गर्दैन सरी दोस्त ओके यसमा धेरै लम्बे तान कुरा नगरौँ है अब क्वेशन लेख त अब मैले इन सर्कल पढाएँ नि हैन इन सर्कलसँग सम्बन्धित एउटा क्वेशन दिन्छु ल cos a into cos b सर cos a cos b प्यारामिटर थप्छौ यार सुन है cos a cos b cos c सुन है सर सबका सब 1 आयो भने के गर्ने सर cos a पनि 1 आयो cos b पनि 1 आयो cos b पनि 1 आयो तिमी त कमाल गर्दैौ किन कमाल गर्दै cos a 1 cos b 1 cos c 1 यसको मतलब तिमीले मलाई सोधिरहेछौ सर प्रत्येकमा 0 डिग्री 0 डिग्री 0 डिग्री आयो यसको अर्थ त कमालै हो नि त सर हैन इक्विलेटरल ट्रायंगल हुनुपर्ने किन सबका सब सेम भ्यालु आइराछ cos a = 1 आयो भने 0 देखि 180 हुन्छ ट्रायंगलको एंगल हैन एउटा एंगल यो भयो अर्को एंगल बी यस्तो भयो अर्को एंगल सी यस्तो भयो एंगल ए के हुन्छ एंगल ए पनि एबीसी मा हेर न हैन एबीसी त यस्तै हो नि यसरी आउँदाखेरि यो पनि फ्ल्याट भयो बी पनि फ्ल्याट सी पनि फ्ल्याट अल आर एप्रोचिङ कुनै एउटा एंगल 0 हुने बित्तिकै cos a cos c मा नजाउनु कुनै एउटा यसको भ्यालु 1 अथवा यसको भ्यालु 1 अथवा यसको भ्यालु 1 कुनै एउटा 1 आउने बित्तिकै त्यो ट्रायंगल एप्रोचेस टु स्ट्रेट लाइन भनौं न हैन लिमिट लेख्छौ नि हैन थीटा टेन्ड्स टु 0 हैन आउँछ नि हैन लिमिट थीटा टेन्ड्स टु 0 भने जस्तै ए एंगल ए एप्रोचेस टु कति भयो 0 भयो cos a 1 त एप्रोचेस टु 0 b approaches to 0 c approaches to 0 means on this case all approaches to 0 means the triangle approaches to straight line ठीक छ यसमा धेरै नगरौँ ल लेख क्वेशन आइयो यी गरेर क्वेशन गर्नु छ यसमा धेरै नगरौँ के हैन त्यो सकिहाल्यो लेख क्वेशन लेख त आइयो है लेख आइयो रिपिटेड है र अहिले जति पनि विद्यार्थीहरु छौ एकदम सिरियस हुनु तिमीहरु मध्ये कसै न कसैलाई यो क्वेशन पर्छ है कसै न कसैलाई यो क्वेशन तिमीलाई पर्छ है ख्याल गर इफ टु साइड्स को सम थर्ड साइड भन्दा लेस हुनु पर्यो नि भइहाल्यो नि दुईटा साइड को सम थर्ड साइड भन्दा लेस हुनु पर्छ त्यो भएन भन्दा के धेरै तरिका छन् के एनालाइज गर्ने हैन h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर पनि छ दुईटा साइड को सम जस्तो यो चाहिँ दुईटा साइड को सम थर्ड साइड भन्दा सानो हुनु पर्यो भन्ने चाहिँ PNC मा लाग्छ क्या जस्तै 1 2 3 4 यसबाट हाउ मेनी ट्रायंगल्स आर पोसिबल भन्ने हुन्छ के यस्तो कुनै पनि तीनटा हैन तीनटा चारवटा पाँचवटा देखा छन् साइडहरु हैन यसरी साइड देखा छन् प्रत्येक साइडको लेन्थ एउटाको 1 सेन्टिमिटर 2 सेन्टिमिटर 3 सेन्टिमिटर 4 सेन्टिमिटर यस्तो यस्तो छ भने हाउ मेनी ट्रायंगल्स आर पोसिबल भन्यो भने 1 सेन्टिमिटर 2 सेन्टिमिटर 3 सेन्टिमिटर भएको अब यसबाट ट्रायंगल बन्छ कि बन्दैन हेर्ने जस्तै दुईटा साइड हैन 2 + 1 कुनै पनि दुईटा साइडको सम थर्ड सँग इक्वल छ भने यहाँ ट्रायंगलले बनेन 1 2 3 उठाउ ट्रायंगलले बनेन 1 2 4 कुनै पनि दुईटा जोड्दाखेरि थर्ड भन्दा ठुलो बन्छ हेर है 4 + 2 थर्ड भन्दा ठुलो हुन्छ 2 + 1 थर्ड भन्दा ठुलो हुन्छ यहाँबाट ट्रायंगल बन्यो हैन जस्तै अब 2 3 4 लेख 2 3 4 अब यसमा आएर 2 3 4 मा के हुन्छ हेर त 2 + 3 5 हुन्छ थर्ड भन्दा तिन ठुलो बन्छ एन्ड हेन्स 2 3 बाट बन्दै बन्दैन एउटा 1 2 4 बाट बन्दै रहेछ हाउ मेनी ट्रायंगल्स आर पोसिबल फ्रम द लाइन्स अफ लेन्थ 1 2 3 4 दियो भने एउटा कुन आउँदो रहेछ 1 2 4 बाट मात्रै बन्दै रहेछ अब 1 2 4 मा जताततै साइड राख्न सक्छु हैन अब यो पार्ट छोड्दियौ यो परम्युटेसन कम्बिनेसन आउँछ यो छोड लेख फर एनी ट्रायंगल ABC लेख फर एनी ट्रायंगल ABC लेख फर एनी ट्रायंगल ABC हैन तिमीले सोधेन अहिको क्वेशनमा एंगल ननिकाले पनि डाइरेक्ट यसरी आउँछ साइड कम्पेयर गरेर मैले साइड कम्पेयर नगरिकन एंगल किन लेखाइदिएको भने हमेशा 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 साइड कम्पेयर गर्नेवाला क्वेशन आउन सक्छ एंगलबाट जम्प मार्नु पर्ने क्वेशन आउन सक्छ त्यही भएको हुनाले प्यारेन्ट फर्म कोसाइनबाट तिमीले सम्झाइदिनु भयो गरे है त ल ओके लेख फर एनी ट्रायंगल ABC द भ्यालु अफ द एक्सप्रेसन
the value of the expression, देखा, the value of the expression 1 plus cos A plus cos B plus cos C. The value of the expression 1 plus cos A plus cos B plus cos C is option A 2 plus R by R, option B 1 plus R by R, option C 2 plus capital R by small r, and option D 2 plus capital R small r. Gara? Right? यो असाध्यै इम्पोर्टेन्ट क्वेसन है। इन सर्कलबाट जेनरली यस्ता क्वेसनहरू फसिरहेका छन्। तिमीहरू मध्ये कसै न कसैलाई यो मोडल क्वेसन आउन सक्छ, म सम्झाउँछु हेर। 1 प्लस हेर है, 1 प्लस according to 9-10 class cos A plus cos B plus cos C को भ्यालु कति हुन्छ? 1 plus 4 sin A by 2 into sin B by 2 into sin C by 2. सुन है, cos A plus cos B plus cos C 1 plus हैन, cos A plus cos B plus cos C means 1 plus 4 sin A by 2 sin B by 2 sin C by 2. 1 plus 1 2 2 plus 4 sin A by 2 into sin B by 2 into sin C by 2. हैन, अहिले भर्खर तिमीले हेर्यौ 4r sin A by 2 sin B by 2 sin C by 2. भर्खर तिमीले अहिले हेर्यौ, प्रुफ पनि गर्यौ 4r sin A by 2 into sin B by 2 into sin C by 2. This is called small r. यहाँबाट कति आउँछ हेर, sin A by 2 sin B by 2 sin C by 2 हैन, 1 प्लस अथवा 4 भनौँ न, 4 sin A by 2 sin B by 2 sin C by 2. This is equal to r by r. 2 plus ठीक छ, 4 इन्टु डाइरेक्ट भ्यालु राखे पनि होइन, sin A by 2 sin B by 2 sin C by 2. यहाँ लेखि r upon 4r. This and this cancel, that is 2 plus r by r. हेर, एकदमै इम्पोर्टेन्ट है, एकदमै इम्पोर्टेन्ट ख्याल गर है यो मोडल क्वेसन। अति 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 इम्पोर्टेन्ट है 2 plus r by r. ओके, यसलाई यहाँ कहिलेकाहीँ cos 2a plus cos 2b plus cos 2c देला, कहिलेकाहीँ cos square a by 2 plus cos square b by 2 plus cos square c by 2 देला, sin square a by 2 sin square b by 2 sin c square c by 2 देला। यसको लागि ओके, तिमीले जेनरली r र r मा के ठुलो हुन्छ के सानो हुन्छ लेख्यौ नि, हेर न, r र क्यापिटल r मा हैन। अब हेर न, कुनै पनि ट्रायंगल छ, सबैलाई घेरेर जाने के हुन्छ, क्यापिटल r भयो, अनि यसलाई डाउनमा बस्ने के हो, स्मल r भयो। एन्ड जेनरली r त के हुन्छ, r भन्दा ठुलो त भइहाल्यो हैन, बाहिरपट्टि बसेको हुन्छ, यसरी आउने हो। ओके, यो पार्ट छोड्दियौ ल। स्मल r र क्यापिटल r मा कुन सानो कुन ठुलो हुन्छ जेनरली त्यो लेखेको हुनाले मैले आन्सर दिएको। अब यहाँ हेरौँ है त ल। ओके, नाउ सी, अब यो डाइरेक्ट रिजल्टको लागि सुन है, अब यो सक्यो के यो पार्ट। डाइरेक्ट रिजल्टको लागि cos A plus cos B plus cos C cos square A by 2 cos square B by 2 cos square C by 2 sin square A by 2 sin square B by 2 sin square C by 2 को रिजल्ट होला। 10A plus 10B plus 10C equal to 10C होला। यसलाई कन्डिसनल आइडेन्टिटीज भनिन्छ। र अगाडि मैले भने नि, त्यो जुन भाइ थियो हैन, त्यो डीपीपी टाइप गर्ने, उसले पनि आफ्नो युट्युबमा हेर कन्डिसनल आइडेन्टिटीज भनेर राखिदिएको छ। र डाइरेक्ट तिमीले त्यहाँबाट त्यो कन्डिसनल आइडेन्टिटीज, यसका डाइरेक्ट रिजल्ट त्यहाँबाट पनि हेर्न सक्छौ। यो प्रुफ गरिरहनु जरुरी छैन, 9-10 मा गरेको कुरा हो। अर्थात् तिम्रो बेसिक म्याथ छ भने त प्रोपर्टी अफ ट्रायंगल भन्दा अगाडि पनि कन्डिसनल आइडेन्टिटीजका रिजल्टहरू जुन 11 क्लासमा पढ्नु पर्दैन भनेर राखिदिएको छ। र तिम्रो अरु म्याथहरू छ भने पनि त्यो बेसिकमा कन्डिसनल आइडेन्टिटीज 11 क्लासमा कन्डिसनल आइडेन्टिटीज भनेर राखिदिएको छ। ती हेर्नु, र पीए को बुकमा पनि मलाई लाग्छ कन्डिसनल आइडेन्टिटीज भनेर यसबाट डाइरेक्ट आउने रिजल्टहरू राखिदिएको छ। त्यो याद गर्ने है, किनभने एक्जाममा cos C plus cos D गर्ने, अनि हैन 2 cos C plus D by 2 गर्ने, फेरि यसको फर्मुला लगाउने, कमन तान्ने, अन्त्यमा यो रिजल्ट प्रुफ गर्ने, अनि भ्यालु निकाल्ने। यसरी नाम निस्किदैन, यसरी गर्ने हो, बुझ्यो हैन। अब डीपीपी को लागि त मैले भनेको थिएँ नि हैन, र युट्युब च्यानल नेम अरे अवय ABHAYA अवय क्वान्टम QUANTUM क्वान्टम युनिभर्स है। यहाँबाट डीपीपी हेर्नु ल। ओके, त्यहाँबाट हेर्नु है त ल।
त्यहाँ पाइहाल्छ। त्यो मेरो मेरो च्यानल होइन है, फेरि तिमीहरूको लागि एउटा सानो पाइले टाइप गरिदिएछ वर्कसप पढ्नेले, उसैले म भलिन्टियर गरिदिन्छु, हेल्प गरिदिन्छु सर भन्यो, उसले केही पाएको होइन, तर तिम्रो लागि फाइदा हुन्छ त्यहाँ हेर्नु है त ल। कन्डिसनल आइडेन्टिटी एन्ड दिस मच फर टुडे। फेरि अरू क्लासबाट पढौँला, अरू क्लासमा भेटौँला र अरू क्लासमा हामी एक सर्कल सक्छौँ र त्यसपछि हामी जेनरल भ्यालुजतिर जम्प मार्छौँ र मेजर ट्रिगोनोमेट्रीको मेजर पार्ट सकिन्छ अरू क्लासमा, करिब 15-20 मिनटमा सकिन्छ। त्यसपछि जेनरल भ्यालुज भनेको हाफ, करिब कति भन्नु त्यसलाई, 35 मिनट, 40 मिनट, 45 मिनटमा सकिन्छ जेनरल भ्यालुज, र त्यसपछि आइटी अफ इन्भर्स ट्रिगोनोमेट्री त भन्छ नि है। ओके।